नमस्कार अनि हार्दिक स्वागत छ हिमशिखर टक शोमा। म उमानाथ भण्डारी। दर्शक तथा श्रोताबिन, यस कार्यक्रममा हामी हरेक दिन फरक विषय र प्रसङ्गमा केन्द्रित भएर एकजना अतिथिसँग कुराकानी गर्नेछौँ। दर्शकबिन, विशेष गरेर सामुदायिक विद्यालयको अवस्था के छ? विशेष गरेर मोरङ जिल्लामा अहिले पछिल्लो समय सामुदायिक विद्यालयको शैक्षिक गुणस्तरको अवस्था के छ र यो शैक्षिक गुणस्तर सुधारका लागि अहिले शिक्षकका नेताहरू त्यसमा लागिरहनु भएको छ। वास्तवमा अहिले ग्रेडिङ प्रणाली आइसकेपछि त्यसले शिक्षालाई कसरी अगाडि बढाइरहेको छ र विद्यार्थीले त्यस्तो कस्तो मनोभाव परिरहेको छ, यी र यस्तै विषयमा कुराकानी गर्नका लागि आज हामीसँग स्टुडियोमा उपस्थित भइसक्नु भएको छ पेशागत शिक्षक महासङ्घ मोरङका सह-अध्यक्ष घनश्याम ढकाल। उहाँलाई म कार्यक्रममा स्वागत गर्न चाहन्छु। घनश्यामजी, यहाँलाई स्वागत छ कार्यक्रममा। धन्यवाद। आराम हुनुहुन्छ? एकदम आराम। व्यस्त पनि हुनुहुन्छ? एउटा शैक्षिक व्यस्त अब अहिले खेतीपातीको सिजन हो, विद्यालयहरू बन्द छन्, बर्खे बिदा छ। त्यसो हुनाले त्यस्तो व्यस्तता त अहिले केही छैन। आन्तरिक घरायसी कामहरूमा कता भेटघाट यस्तै उस्तै चल्दैछ। अब शिक्षक पेसामा लाग्नुभएको त कति निकै लामै भयो होला यहाँको? म 29 वर्ष भयो। लामो हुनुभयो। लामो। मेरो सुरुवात भनेको प्राइभेट स्कुलबाट हो र सरकारी सेवामा प्रवेश गरेको 1 दशक भयो। मैले 1 दशकदेखि लाग्नु भएको छ। अब यो पेसागत शिक्षक महासङ्घको बारेमा थोरै जानकारी गराइदिनु। यो कसरी स्थापना गर्नु पर्यो? पेसागत शिक्षक महासङ्घ विभिन्न नेपालमा लोकतान्त्रिक व्यवस्थाको स्थापना भइसकेपछि आफ्ना आफ्ना दलगत शिक्षक सङ्गठनहरू खोल्दै गए। अब यी खोल्दै जाँदाखेरि सरकारलाई काम गर्ने सिलसिलामा चाहिँ हरेक शिक्षकका पेसागत घटकहरूलाई राजनीतिक दल अनुसारका खुलेका पेसागत शिक्षक घटकहरूको चाहिँ कुरा सुन्नुपर्ने, मान्नुपर्ने, हेर्नुपर्ने, उहाँहरूको चाहिँ धेरै कुराहरू चाहिँ गुनासो रहने। त्यसो हुनाले तपाईँहरू एउटै छात्र सङ्गठन मार्फत आउनुपर्छ भन्ने कुरा चाहिँ नेपाल सरकारको रह्यो। त्यसो भइसकिसकेपछि अब सबै घटकहरू मिलेर एउटा पेसागत महासङ्घ निर्माण गरी शिक्षकका तमाम समस्याहरू पेसागत महासङ्घको मार्फत नेपाल सरकारलाई चाहिँ टेबुलेसन गर्ने भन्ने उद्देश्यका साथ यसको स्थापना भएको पाइन्छ। अब भन्न चाहिँ शिक्षामा राजनीति गर्नु हुँदैन भनेर भनिन्छ, तर पनि त्यहाँ विभिन्न दलगत शिक्षकहरूको अवस्थाले गर्दाखेरि चाहिँ त्यसलाई शैक्षिक गुणस्तरलाई कतिको प्रभाव पार्छ? यो तपाईँले अत्यन्तै महत्त्वपूर्ण प्रश्न राख्नुभयो। हामी जब कक्षा कोठामा प्रवेश गरिसकेपछि हाम्रो राजनीतिक विचारको जुन एउटा झोला हुन्छ त्यो झोलालाई बाहिर राख्नुपर्छ। त्यहाँ राजनीतिक आइडियोलोजिकल कुनै पनि प्रभाव पर्ने गरी शिक्षक शिक्षण क्रियाकलापमा चाहिँ व्यवहार गर्नु हुँदैन। त्यस्तो खालको पर्फर्मेन्स दिनु हुँदैन। विद्यार्थीहरू विभिन्न आइडियोलोजी भएका प्यारेन्ट्सहरूबाट प्रतिनिधित्व गरेको हुन्छन्। एउटा विद्यालय भनेको साझा घर हो। त्यो साझा घरमा विभिन्न विचारका विद्यार्थीहरू आइसकेका हुन्छन्। अझै +2 पढ्ने विद्यार्थीहरू त उनीहरू चाहिँ एउटा कुनै न कुनै सङ्गठनमा एट्याच भइसकेको अवस्था हुन्छ। त्यो भएको कारणले गर्दा त्यहाँ एक्सप्रेसन गर्ने कुरामा हामीले बहुत सतर्क हुनुपर्छ र विशुद्ध शिक्षण सिकाइ क्रियाकलापमा मात्रै केन्द्रित हुनुपर्छ। त्योभन्दा दायाँ बायाँ त्यहाँभित्र गर्न पाइँदैन। अब जहाँसम्म लाग्छ शिक्षकहरू चाहिँ राजनीतिको झोला, राजनीतिक आस्था किन बोक्नुपर्ने भन्ने कुरा आउँछ। यो मुलुकमा यत्रा ठुला ठुला परिवर्तनहरू भए। जबकि राणा शासनको चाहिँ अन्त भयो, त्यस पछाडि पञ्चायती शासनको अन्त भयो, यो लोकतान्त्रिक आन्दोलनहरू भए, 62-63 को आन्दोलन भन्नुहोस्। आखिरी शिक्षकले तपाईँको चाहिँ के हो त भन्दा योजना सबै शिक्षकले बनाए। योजना तपाईँको चाहिँ शिक्षकले निर्माण गरेर यो अनुसार चाहिँ जानुपर्छ भनेर चाहिँ राजनीतिक दलहरूलाई समेत गाइडेन्स गरेको इतिहास छ। त्यही हुनाले शिक्षक सचेत वर्ग हो। सचेत वर्ग ऊ समाजसँग प्रत्यक्ष एट्याच भएको हुन्छ। त्यस हुनाले समाज मोबिलाइजेसनका लागि, राजनीतिक खुराक दिनका लागि र नेपालमा भएको तानाशाहका विरुद्धमा जनतालाई जागरुक बनाउनका लागि शिक्षकको भूमिका महत्त्वपूर्ण रहेको छ। अब शिक्षक महासङ्घ मोरङले चाहिँ अहिले पछिल्लो समय के गर्दै हुनुहुन्छ? यो शिक्षक मैले अघि नै पनि भने शिक्षक महासङ्घ मोरङ भनेको अब मोरङमा भएका शिक्षक सङ्गठनहरू विभिन्न आइडियोलोजिकल्ली गठन भएका
शिक्षक घटकहरूको छाता सङ्गठन हो। यो स्थापना चाहिँ दोस्रो अधिवेशनबाट म सहअध्यक्षको रूपमा सर्वसम्मत चयन भएको छु। अब योभन्दा अगाडि हाम्रो चाहिँ आदरणीय गुरु दामोदर सिग्देल हुनुहुन्थ्यो, उहाँको अध्यक्षतामा चाहिँ गठन भएको शिक्षक महासङ्घ थियो। अहिले कुमार पोखरेल हुनुहुन्छ उहाँ अध्यक्ष हुनुहुन्छ भने म सहअध्यक्ष छु। यहाँनिर के देखिन्छ त भन्दा विगतमा शिक्षक महासङ्घले त्यत्रो ठुलो उपलब्धि हासिल गरेको अवस्था देखिँदैन। यो पहिलो सङ्गठन थियो। अहिले केन्द्रमा पनि एउटा केन्द्रीय शिक्षक महासङ्घ छ। यसले शिक्षकका मुद्दाहरूलाई त्यत्रो ठुलो चाहिँ एड्रेस गरेको पाइँदैन। यद्यपि मुद्दा उठाएर विभिन्न कालखण्डमा चाहिँ यसले आफ्ना मागहरू राख्ने काम गर्यो, विभिन्न चाहिँ तपाईँको चाहिँ आन्दोलनहरूमा ऐक्यबद्धता जनायो, तथापि चाहिँ ठोस रूपमा कुनै पनि चाहिँ उपलब्धि भएको पाइँदैन। अहिले पनि यहाँलाई थाहा छ विद्यालयमा कार्यरत कर्मचारीहरू आन्दोलनमा अहिले पनि रिले अनसनमा बसिरहेको, काठमाडौँमा बसिरहेको छ। शिक्षक महासङ्घ त्यसको चाहिँ ऐक्यबद्धता जारी गरिसकेको छ शिक्षक महासङ्घले, तर पनि ठोस उपलब्धि अहिले हुन सकिरहेको अवस्था छैन। त्यसो हुँदा अब आउने दिनहरूमा, भावी दिनहरूमा नेपाल सरकारले शिक्षक महासङ्घलाई साँच्चै पेशागत सङ्घ, यो चाहिँ एउटा छाता सङ्गठन हो, यसले उठाएका मुद्दाहरूलाई चाहिँ एड्रेस गर्नुपर्छ, नभए विद्यालयको शैक्षिक वातावरण धुमलिन्छ भन्ने कुरा चाहिँ नेपाल सरकार र विशेष गरेर ब्युरोक्र्याटमा बस्ने सरकार स्थायी छैन। ब्युरोक्र्याट भनेको त स्थायी सरकार हो, त्यसले अलिकति फराकिलो छाती बनाउनुपर्छ। आफूले चाहिँ तपाईँको चाहिँ जुन खालको सेवा सुविधा पाएको छ, आज शिक्षक कर्मचारीहरू चाहिँ 8,000 नेपाल सरकारले दिएको 8,000 तलबमा चाहिँ अहिले बिहान 9 बजीदेखि बेलुका 5 बजीसम्म काम गर्न बाध्य हुनुभएको छ। त्यो चाहिँ अत्यन्त भन्न पनि लाजमर्दो अवस्था छ। अहिले यो अवस्थालाई चाहिँ हाम्रो ब्युरोक्र्याटमा रहेका, नीति निर्माण तहमा रहेका उच्च पदस्थ अधिकारीहरूले खुल्ला छाती पारेर मानवीयताको चाहिँ एउटा उहाँहरूले मानवीयता देखाउनु पर्ने आवश्यकता छ। अब मात्रै यो सरकार त अस्थिर छ, सरकार आज छ भोलि छैन। त्यसो हुँदा सरकार राजनीतिक दलको एउटा चाहिँ सङ्गठन हो। त्यो कारणले त्यहाँ सरकारले बोलेका कुराहरू चाहिँ ब्युरोक्र्याटले चाहिँ छेकिरहेको अवस्था अहिले बुझिन्छ। अब यहाँले पनि कुरा उठाइहाल्नु, विशेष गरेर विद्यालय कर्मचारीको अवस्था अत्यन्तै अब कम तलबमा काम गरिरहनु भएको छ। त्यसका लागि महासङ्घको भूमिका चाहिँ के रहन्छ त, उहाँहरूलाई त्यो एउटा समान तलब बनाउनका लागि? मैले अघि नै यहाँलाई भने महासङ्घले भूमिका खेलेको छ। आफ्नो मागपत्र आफूले चाहिँ ज्ञापन पत्र बुझाएको छ नेपाल सरकारलाई। शिक्षा विभागमा, शिक्षा मन्त्रालयमा चाहिँ लबिङ गरेको छ, शिक्षा मन्त्रीसँग भेटेको छ। कम्तीमा पनि एउटा चाहिँ कर्मचारीको तलब 26,000 प्लस हुनुपर्छ वा एउटा मापदण्ड बनाएर जानुपर्छ। त्यहाँ चाहिँ कर्मचारीहरूमा पनि चाहिँ एउटा दक्ष प्राविधिक कर्मचारी अहिले केही विद्यालयहरूमा +2 चलेका विद्यालयहरूमा छन्, उहाँहरूलाई पनि एउटा खरदार सरसरहको व्यवस्था गर्नुपर्छ भन्ने हिसाबले चाहिँ महासङ्घले कुरा नउठाएको होइन। यसले तपाईको चाहिँ उहाँहरूको चाहिँ कार्यक्षमतालाई पनि असर पारिरहेको छ। एउटा चाहिँ हेपिएको, सरकारद्वारा हेपिएको मानसिकतामा विद्यालय प्रवेश गरेको कर्मचारीले गुणस्तरीय काम गर्छ भन्न सकिँदैन। त्यसो हुनाले काम गर्ने कुरामा ऊ खुसी भएर प्रवेश गर्यो भनेदेखि त्यहाँ चाहिँ एउटा पर्फर्मेन्समा चाहिँ एउटा राम्रो खालको क्रिम पर्फर्मेन्स देख्न सकिन्छ। अब त्यसो भए विद्यालयको शैक्षिक गुणस्तर सुधारमा महासङ्घको भूमिका चाहिँ के रहन्छ त? विद्यालयको शैक्षिक गुणस्तर सुधार गर्ने कुरामा यहाँले प्रश्न राख्नुभयो, महत्त्वपूर्ण प्रश्न छ। एउटा शिक्षक महासङ्घ भनेको मैले अघि नै भने विभिन्न आइडियोलोजी बोकेका शिक्षक घटकहरूको यो एउटा सङ्गठन हो। अब यहाँ शैक्षिक सुधारका लागि एकपक्षीय भूमिका मात्रै पूर्ण हुँदैन। यहाँ व्यवस्थापन समिति रहेको हुन्छ, यहाँ अभिभावकहरू हुनुहुन्छ, यहाँ चाहिँ विद्यालयका विभिन्न स्टेक होल्डरहरू हुनुहुन्छ, सिङ्गो नगरपालिका छ, शैक्षिक प्रशासन छ नगरपालिकामा वा गाउँपालिकामा। अब यो तमाम सरकारवालाको चाहिँ एउटा एकमुष्ट धारणा शैक्षिक सुधार गर्ने नै हो। तर शैक्षिक सुधार गर्नका लागि विद्यालयमा भएका अहिले पनि यहाँलाई थाहा छ
अहिले पनि विद्यालयमा तमाम व्यथितिहरू छन्। पहिलो कुरा त यी रहेका व्यथितिहरूलाई अन्त गर्नतर्फ चाहिँ हरेक स्टेक होल्डरहरू लाग्नुपर्छ। यहाँले थाहा पाउनुभयो विद्यालयमा चाहिँ खाजाका कुराहरूमा पनि पश्चिम चितवनको घटना एउटा आयो, जबकि सुकेको चिउरा दिएर चाहिँ र त्यहाँका केही सेटिङवाला शिक्षक विद्यालयमा पनि त्यस्ता शिक्षकहरूले चाहिँ त्यो खाजा बापत पनि दिएको पैसा बचाएर चाहिँ आफ्नो दैनिकी गुजार्ने जस्तो देखिन्छ अवस्था। अब मोरङ जिल्ला एउटा चाहिँ तपाईँको सुगम जिल्ला हो। यो सुगम जिल्लामा रहेका विद्यालयहरूमा पनि कुनै न कुनै तरिकाले या सङ्ख्याको तरिकाले भन्नुहोस् या तपाईँको कुनै न कुनै तरिकाले चाहिँ त्यहाँ पनि एक खालको व्यथिति नभएको होइन, हामी भएको देख्न सक्छौँ। यो या त्यो विद्यालयको कुरा होइन, समग्र विद्यालयको कुरा। अब यहाँनिर के छ भने एउटा शिक्षकले त्यही विद्यालयमा काम गर्ने शिक्षकले त्यो व्यथिति थाहा पाइसकेपछि उसले त्यो असन्तुष्टि पक्का पनि उसको मानसपटलमा रहन्छ। त्यसो हुनाले यो चाहिँ व्यथिति हो, आर्थिक अनियमितता हो, यहाँ यस्तो हुन्छ, त्यहाँ चाहिँ विद्यालय प्रशासन र शिक्षकको सम्बन्धमा दरार आउँछ। त्यो अवस्था आउन दिनु हुँदैन। जे छ पारदर्शी हुनुपर्छ। अहिले धेरै शिक्षकहरू चाहिँ तपाईँको विद्यालयको हरिसाब के छ, स्टेक होल्डर हो, हरिसाब के छ भन्ने कुरामा चाहिँ धेरै शिक्षकहरू अननोन छन्, उनीहरूलाई जानकारी छैन। कसैले केही सोध्यो भने फी कति लाग्छ, कति हो भन्ने हो भनेदेखि शिक्षकले जवाफ दिने अवस्था छैन। एकलौटी ढङ्गले केही चाहिँ शिक्षकहरू तपाईँको गोजीका शिक्षकहरूको रूपमा चाहिँ हेडमास्टरले प्रयोग गरेर त्यहाँका कार्यविधिहरू चाहिँ सञ्चालन गरिरहेको हुन्छ। अधिकांश शिक्षकहरू अननोन रहन्छन्। यस्ता खाले व्यथिति हटाएर जानुपर्छ पहिलो कुरा। जब आर्थिक रूपमा पारदर्शिता हुँदैन भने शैक्षिक सुधार आउन सक्दैन। त्यहाँ सबैले खुल्ला दिमागले एउटा चाहिँ तपाईँको चाहिँ म अपनत्व ग्रहण गर्ने गरी चाहिँ उसले विद्यालयमा गएर काम गर्ने वातावरण दिनु सक्नुपर्छ। यो सबै सरोकारवालाको विषयवस्तु हो। एउटा मात्रै पेशागत महासङ्घले यो काम गर्न सक्दैन। सबैसँगको अहिले मल्टिपोलर सिस्टम हो। अहिले त लर्निङ टिचिङ एक्टिभिटिज भनेको त हिजो मोनोपोलर सिस्टम थियो भने डाइपोलर सिस्टम हुँदै ट्राइपोलर सिस्टम हुँदै अहिले मल्टिपोलर सिस्टम छ। त्यस हुनाले मिडिया सबै कुराहरू चाहिँ त्यसका लागि लाग्नुपर्ने अवस्था देखिन्छ। अब यहाँहरूलाई आरोप पनि लाग्छ नि, अघि यहाँले भन्नुभयो एउटा शैक्षिक गुणस्तर सुधार्नमा त्यहाँ अभिभावक, विद्यालय प्रशासन, नगरपालिका अथवा स्थानीय तह भनौँ, शिक्षक सबैको भूमिका बराबर हुन्छ भनिरहँदा पनि शिक्षकले नपढाएर नि विद्यार्थीको गुणस्तर नआएको भन्ने कुरा आरोप पनि त लाग्छ नि यहाँहरूलाई। विशुद्ध रिजल्ट तपाईँको चाहिँ जुन परिणामको कुरा गर्नु हो यहाँले, परिणाम सन्तोषजनक छैन, यो निश्चित रूपमा हो। तर विगतका 72 सालभन्दा अगाडिका एसएलसी, त्यतिखेर तत्कालीन अवस्थामा एसएलसी भनिन्थ्यो, त्यसलाई र अहिले तुलना गरेर हेर्दाखेरि सुधार, गुणात्मक सुधार, सङ्ख्यात्मक सुधार छ। तर अब यहाँनिर चाहिँ के त भन्दा गुणात्मक सुधारमा चाहिँ अझै पनि धेरै मेहनत गर्नुपर्ने हुन्छ। सबै स्टेक होल्डरको भूमिका चाहिँ मैले भने, तथापि शिक्षकहरूको भूमिका अहम रहन्छ। शिक्षकले शिक्षण सिकाइ क्रियाकलापमा प्रवेश गरिरहँदाखेरि शिक्षक एउटा तपाईँको महत्त्वपूर्ण सहजकर्ताको रूपमा त्यहाँ उपस्थित भएको हुन्छ। अहिले पनि हाम्रा शिक्षकहरू गुरुकुलीन शिक्षाको प्रभावबाट शिक्षा लिएर आएका सरहरू हुनुहुन्छ। उहाँहरूले कक्षामा डिक्टेटरसिप चलाइरहनु भएको छ। अनुशासनका नाममा विद्यार्थीले छलफल गर्न पाएको छैन, आफ्ना कुरा राख्न पाएको छैन। अलिकति चाहिँ तपाईँको चाहिँ बोलीका कुराहरूमा पनि स्टुडेन्टसँग चाहिँ विद्यार्थीहरूसँग नरम गर्ने एउटा चाहिँ सहजकर्ताको सहपाठीको जस्तो भूमिकामा चाहिँ गएर शिक्षण सिकाइ क्रियाकलाप गरियो र उहाँ विद्यार्थीहरूले जे जानेको छ त्यहीबाट चाहिँ छलफल गर्दै गर्दै अगाडि बढाउन सकियो भने टिचिङ लर्निङ प्रोसेसमा चाहिँ विद्यार्थीको सहभागिता गराउन सकियो भने, बढीभन्दा बढी सहभागिता गराउन सकियो भने यो गुणस्तरमा चाहिँ सुधार ल्याउन सकिन्छ। तर हाम्रा शिक्षकहरू मैले अघि नै भने गुरुकुलीन शिक्षाको प्रभावबाट वान वे तरिकाले टेलिभिजनले चाहिँ जुन खालको चाहिँ ब्रोडकास्टिङ गर्छ त्यो ढङ्गले चाहिँ तपाईँको चाहिँ शिक्षण सिकाइ क्रियाकलाप गर्नुपर्ने गरिरहनु भएको छ र गर्नुपर्ने केही हदसम्म चाहिँ समस्या पनि छ, गर्नुपर्ने बाध्यता पनि छ। कारण के हो त भन्दा विद्यालयहरूमा आज सरकारी विद्यालयहरूमा हेर्नुहोस्
थुन्चे चाहिँ तपाईँको चाहिँ उठाए जस्तो विद्यार्थी सङ्ख्या छ। तल्लो कक्षाहरूमा विद्यार्थी कम छन्, माथिल्लो कक्षामा गइसकेपछि तपाईँको चाहिँ एउटा कक्षामा 80-90 जना 118 जनाको त क्लास टिचर मै थिएँ एक समयमा। भनिसकेपछि त्यहाँ चाहिँ कक्षामा आँटी नआँटी बाहिर फेर यसो टिचर घुम्ने चाहिँ तपाईँको चाहिँ त्यो अवस्थै बन्दैन। अनि यो अवस्थामा तपाईँको चाहिँ वान वे छलफल गरियो भने त त्यो कोर्स सिद्धिने अवस्था पनि छैन। यो बाध्यता पनि छ अलिकति, तर पनि सुधार गर्नुपर्छ यसमा। अब तपाईँ नै भनौँ, तपाईँ पनि मोरङ जिल्लाको सहअध्यक्ष हुनुहुन्छ महासङ्घको, होइन? अब थुप्रै शिक्षकहरू चाहिँ आफ्नो शिक्षकको हकितका लागि चाहिँ वकालत गर्दै हिँडिरहँदाखेरि त्यो कोर्सलाई कसरी पुरा गर्नुहुन्छ? यो शिक्षक महासङ्घले तपाईँको आफ्ना शिक्षक हकितका लागि कुरा पहिले सङ्गठन मार्फत आउँथे। विभिन्न पहिलो सङ्गठनकै रूपमा नेपाल शिक्षक सङ्गठन भन्ने 2036 सालमा स्थापना भयो। 48 सालमा चाहिँ तपाईँको नेपाल शिक्षक सङ्घ स्थापना भयो। 50 सालमा हामी एकीकृत शिक्षक सङ्गठन हामी चाहिँ स्थापित भयौँ। हाम्रो कान्छो सङ्गठन हो। अब यहाँनिर के देखिन्छ त भन्दाखेरि यहाँले उठाएको प्रश्न शिक्षक हकितका लागि चाहिँ उठाउनु पर्ने भूमिका निर्वाह गर्नुपर्ने शिक्षक महासङ्घले के हो त भन्ने कुरामा यी तमाम शिक्षक सङ्गठनहरूले स्थापनाको सुरुवातदेखि नै आफ्ना हकितका लागि कुराकानी उठाइरहेका छन्, मागहरू उठाइरहेका छन्, विभिन्न आन्दोलनहरू भइरहेका छन्। आन्दोलनका क्रममा धेरै शिक्षकहरू 400+ शिक्षकहरू शहादत प्राप्त गरिसक्नु भएको छ र त्यसैको उपलब्धि हो अहिले तपाईँको चाहिँ शिक्षकहरू आयोग खोल्ने, आयोग मार्फत स्थायी गर्ने र चाहिँ आयोगले चाहिँ तपाईँको चाहिँ शिक्षकहरूको चाहिँ व्यवस्थापन गर्ने भन्ने उद्देश्य नेपाल सरकारले लिएको पाइन्छ। त्यो पनि पूर्ण छैन। अहिले धेरै शिक्षकहरू, धेरै प्रकारका शिक्षकहरू चाहिँ विद्यालयमा कार्यरत हुनुहुन्छ। शिक्षक बिच विभेद रहेको पाइन्छ। अब यसलाई तपाईँको चाहिँ अहिले पनि पेशागत महासङ्घले चाहिँ के गरिरहेको त छ त भन्दाखेरि एकै खालका शिक्षकहरू विद्यालयमा हुनुपर्छ। सबै शिक्षकहरू चाहिँ तपाईँको चाहिँ विद्यालयमा स्थायी हुनुपर्छ। अस्थायी करार वा कुनै अनुदानका शिक्षकहरू, निजी शिक्षकहरू राखेर उहाँहरूको चाहिँ आफ्नो फर्टाइल एजलाई चाहिँ बर्बाद गर्न पाइँदैन भन्ने खालको चाहिँ मागहरू लिएर चाहिँ अगाडि बढेको छ। तथापि अब मैले अघि भने नेपाल सरकारका नीति निर्माण तहमा रहेका चाहिँ उच्च पदस्थ कर्मचारीहरू, अधिकारीहरू उहाँहरू सकारात्मक देखिएको अवस्था छैन। अब अहिले पछिल्लो समय हिजो चाहिँ एसएलसी भनिन्थ्यो भने अहिले एससिसी छ, सबै विद्यार्थीलाई पास गर्नुपर्छ, होइन? अहिले फेल गर्न पाइँदैन भन्ने जुन नीति आयोग आइसकेको छ, यसले चाहिँ शैक्षिक गुणस्तरलाई कतिको उपलब्धि पुर्याएको छ, कतिको राम्रो ल्याएको छ? साँच्चै महत्त्वपूर्ण प्रश्न उठाउनु भएको छ यहाँले। अब यो 2071 साल लगभग असोजतिर होला, यो नेपाल सरकारले एउटा नीति ल्यायो। त्यो नीति अनुसार पहिलो प्राविधिक धारतर्फ र दोस्रो साधारण विद्यालयतर्फ लागू गरेको पाइन्छ। 71 सालमै प्राविधिक धारतर्फ लागू भएको हुनुपर्छ। 72 सालदेखि यो सिस्टम आयो। यो अन्तर्राष्ट्रिय सिस्टम हो, यो अत्यन्त राम्रो सिस्टम हो। यसले तपाईँको विद्यार्थीहरूलाई उसको क्षमता अनुसारको चाहिँ तपाईँको चाहिँ भारी बोकाइदिने, अर्थात् क्षमता अनुसारको उपलब्धि देखाइदिने काम हो। हिजो विद्यालयमा विद्यार्थीहरू एउटा विषयमा कम नम्बर आएको कारणबाट एसएलसी फेल गर्नुपर्ने अवस्था र उच्च शिक्षाका लागि ढोका बन्द गर्नुपर्ने अवस्था थियो भने अहिले कुनै एउटा अमुक विषयमा चाहिँ नम्बर कम आएछ, त्यसो हुँदाखेरि तपाईँको चाहिँ उसले उच्च शिक्षाबाट वञ्चित हुनुपर्ने अवस्था आउँदैन। मानौँ एउटा विद्यार्थीलाई विज्ञान भन्ने विषय चाहिँ अत्यन्त कठिन लाग्दो रहेछ, उसले तपाईँको चाहिँ मापदण्ड भेट्न सक्दो रहेनछ। त्यति तत्कालीन अवस्थामा विज्ञान विषयमा 24 मार्क ल्याउनु पर्थ्यो थ्योरीमा। अब उसले 22 मात्रै ल्यायो भने ऊ उच्च शिक्षाका लागि चाहिँ बन्देज बन्थ्यो। अब एसएलसी वा एसई पास गरिसकेपछि त उसले विज्ञान मूल विषय लिएर पढ्नुपर्छ भन्ने बाध्यकारी अवस्था छैन। ऊ गणितमा चाहिँ
राम्रो होला, एक्सलेन्ट होला गणितमा, उसले मूल विषय गणित लिएर जान सक्छ। ऊ अङ्ग्रेजीमा चाहिँ तपाईँको राम्रो होला, मूल विषय अङ्ग्रेजी लिएर जान सक्छ। ऊ अर्को नेपालीमा राम्रो होला, नेपाली लिएर जान सक्छ। सामाजिकमा राम्रो होला, सोसियोलोजी लिएर पढ्न सक्छ। त्यसो हुनाले उसलाई चाहिँ तपाईँको त्यहाँ बन्देज हुने अवस्थाबाट विद्यार्थीहरू आज मुक्त भएका छन्। यद्यपि यहाँले उठाएको कुरा के हो भने आज म के देखिरहेको छु त भन्दा विद्यार्थीहरूले यो अभिभावकले यो चाहिँ ग्रेडिङ सिस्टम जुन आयो, ग्रेडिङ सिस्टम आइसकेपछि फेल हुँदैन, मेरा छोराछोरी फेल हुँदैनन्, बाबुआमालाई ए नानी पढ भन्यो भनेदेखि म पास भएन भनेर विद्यार्थीले धम्क्याउँछ बाबुआमालाई। गुरुहरूले पनि चाहिँ ए बाबु तिमी राम्रो पढाए, तिम्रो सम्भावना राम्रो छ, सर पास भइहालिन्छ नि, पास भएर म देखाउँछु नि सर, ढुक्क बस्नु न भन्ने खालको विद्यार्थीहरूले पनि उत्तर दिने। उनीहरूले चाहिँ भोलि यो ग्रेडिङ पोइन्ट के हो, ग्रेडिङ पोइन्टका आधारमा चाहिँ हामीले प्राप्त गरेको एभरेज पोइन्टले हामीलाई भोलि विभिन्न ठाउँमा आफ्नो पर्फर्मेन्स देखाउँदाखेरि चाहिँ पर्फर्मेन्स देखाउने अवस्थामा हामी पछि पर्छौँ। त्यस हुनाले रिजल्ट केही होइन, जान्नु सबभन्दा ठुलो कुरा हो भन्ने कुरातर्फ विद्यार्थी र अभिभावक त्योतर्फ चाहिँ कन्भिन्स हुन सकिरहेको अवस्था देख्दिनँ म। पास मात्रै भए, पास भए पुगो, पर्फर्मेन्सतर्फ चाहिँ विद्यार्थी अभिभावकले आफ्नो छोराछोरीको पर्फर्मेन्स, विद्यार्थीले आफ्नो पर्फर्मेन्स के छ भनेर आफैले इभ्यालुएसन गर्ने अवस्था चाहिँ पक्कै आएको हो। यो पास मात्रै कागजी खोस्टाले मात्रै केही गर्नेवाला छैन। मुख्य कुरा भनेको विद्यार्थीको पर्फर्मेन्स हो, आफ्नो नानीहरूको पर्फर्मेन्स हो। त्यस हुनाले म तमाम अभिभावकहरूलाई के अनुरोध गर्दछु भने, विद्यार्थी भाइ बहिनीहरूलाई के आग्रह गर्दछु भने, यो अक्षराङ्क प्रणालीले तपाईँलाई पास त गराउला, तर तपाईँ पर्फर्मेन्स गर्न सक्नु भएन भने तपाईँले भोलि आफू गरी खाने अवस्था नआउला। त्यसो हुनाले तपाईँहरू लागि परेर आफ्नो चाहिँ ग्रेडिङ पोइन्ट राम्रो ल्याउनका लागि लागि पर्नुहोस् भन्ने आग्रह पनि गर्दछु म। अब भनेपछि यो ग्रेडिङ प्रणाली आइसकेपछि शिक्षकले पनि त ध्यान दिएर नपढाएको हुनसक्छ नि। यो पनि प्रश्न महत्त्वपूर्ण प्रश्न उठाउनु हो। विद्यार्थीले लत्तो छोडिरहँदाखेरि शिक्षकले पनि मेरा विद्यार्थी पास भइहाल्छन् नि भन्ने कुरा चाहिँ सोचेर नपढाएको हुनसक्छ भन्ने कुरा यहाँले उठाउनु हो। यो शिक्षकको एउटा धर्म हो। कक्षा कोठामा पसिसकिसकेपछि तपाईँको शिक्षकले यो मुलुकमा एउटा यस्तो मान्छे सत्यवादी त्यो मात्रै छ जो शिक्षक हो। शिक्षकले ढाँट्न सक्दैन, शिक्षकले कक्षामा गएर तपाईँको चाहिँ फेक कुरा गरेर हुँदैन। विषयगत रूपमा चाहिँ ठ्याक्कै ऊ त्यो विषयमा प्रवेश गर्न सकेन भने अहिले सामाजिक सञ्जालहरूमा दुनियाँ चाहिँ तपाईँको चाहिँ भर्चुअल क्लासहरू हुन्छन्, त्यहाँ गलत गर्न सक्दैन। त्यसो हुनाले चाहिँ गलत शिक्षकले भन्नै सक्दैन। शिक्षकले आफ्नो धर्म पक्कै पनि निभाएकै छ, निभाइरहेको अवस्था छ। एउटा शिक्षक बाबु सरह पनि रहन्छ, पञ्चपिता मध्येको एउटा पिता पनि हो शिक्षक भनेको। त्यस हुनाले आफूले पढाएको विद्यार्थी राम्रो गर्यो भने शिक्षक त्यसैमा गर्व गर्छ। उसले चाहिँ तपाईँको पढाएको विद्यार्थीहरू भोलि रिजल्ट राम्रो ल्याइदियो भने मैले पढाएको विद्यार्थी भनेर उसले त्यसैमा आत्मसन्तुष्टि गर्छ। त्यसो हुनाले जहाँसम्म लाग्छ यहाँले उठाएको प्रश्न, सेकेन्डरी लेभलमा चाहिँ तपाईँको अहिले पढाइरहनु भएका शिक्षकहरूले यो खालको अल्छ्याई, यो खालको कन्जुस्याई पक्कै पनि गर्नुभएको छैन र गर्नुहुन्न। तल्लो क्लासहरूमा केही कुराहरू चाहिँ त्यो पर्फर्मेन्स नदेखिने कारणबाट चाहिँ तपाईँको विद्यालयको आन्तरिक परीक्षा भएको कारणले केही अल्छ्याइहरू होलान् पक्कै पनि। केही उमेरले बुढो भएको शिक्षकहरू पनि हुनुहुन्छ अहिले, उहाँहरूले चाहिँ केही कमी कमजोरीहरू गर्नुभयो होला। तथापि कक्षामा प्रवेश गरिसकेपछि उहाँहरूको एक्टिभिटिजमा केही कमी कमजोरी हुन्छ भन्ने मलाई लाग्दैन। म आफू पनि गर्दिनँ र मैले त्यस्तो भेटेको पनि छुइनँ। अब हुन त महासङ्घमा थुप्रै घटकहरू सम्मिलित हुनुहुन्छ होइन? तपाईँले आफ्नो तर्फबाट तपाईँ जुन पार्टीसँग सम्बद्ध हुनुहुन्छ त्यहाँबाट तपाईँहरूले चाहिँ शैक्षिक गुणस्तरमा चाहिँ तपाईँहरूको पहल कदमी चाहिँ के छ? यो यहाँले महत्त्वपूर्ण विषय उठाउनु भएको छ। हामी आन्दोलनबाट जन्मिएको, जनयुद्धबाट जन्मिएको हाम्रो पेसागत शिक्षक सङ्गठन हो। हामीले सुरुवातदेखि नै, आन्दोलनको सुरुवातदेखि नै जनवादी शिक्षाको कुरा उठाएका हौँ। अहिले तपाईँको मुलुकमा रहेको यो डलरवादी शिक्षा भन्छु म यसलाई त। अहिले यो शिक्षा प्रणालीबाट यो चाहिँ के हो त भन्दाखेरि यो तपाईँको उपभोगमुखी शिक्षा हो, उत्पादनमुखी शिक्षा आउनुपर्छ। उत्पादनमुखी शिक्षाका लागि हाम्रो मुलुक अग्रसर हुन सकेको छैन। शिक्षामा
राम्रो ग्रेडिङ पोइन्ट ल्याएका मानिसहरू अहिले राम्रो रिजल्ट पर्फर्मेन्स ल्याएका नानी बाबुहरू अहिले चाहिँ पश्चिमी मुलुकहरूमा चाहिँ विभिन्न विद्यार्थी स्टुडेन्ट भिजामा विभिन्न भिजामा चाहिँ पश्चिममा गएर पाश्चात्य मुलुकहरूमा काम गरिरहेको अवस्था पाइन्छ। हामीले हाम्रो शिक्षा उत्पादनमुखी भइदिएको भए ती दक्ष जनशक्ति बाहिर जानुपर्ने थिएन। हाम्रो देश नेपालले अहिलेसम्म म के देख्छु भने समाजवादको परिकल्पना सबै दलहरूले गरेको छ, तर समाजवाद ल्याउनका लागि जबसम्म उत्पादनमुखी शिक्षा बन्दैन, आर्थिक रूपले सम्पन्न हुँदैन, आर्थिक रूपले सम्पन्न नहुन्जेलसम्म समाजवादको परिकल्पना गर्नै सकिँदैन। करमुखी अर्थतन्त्र छ अहिले। हामीले पढाएका एमबीबीएस पढाएका बीएससी एजी पढेका जुन प्राविधिक लाइन पढेका मानिसहरूले चाहिँ हाम्रो चाहिँ तपाईको चाहिँ उत्पादन के हो चाहिँ उसले चाहिँ सिफारिस गर्छ। अहिले एजी पढेका बालबालिकाहरूले दक्ष जनशक्ति कृषि प्रधान देश एजी भनेर चाहिँ एग्रिकल्चर एकदम महत्त्वपूर्ण विषय हो, तर उसले के गर्छ त भन्दा भारतमा बनिएका चाहिँ तपाईको चाहिँ हाइब्रिड सिडहरूको रिकमेन्डेसन गर्छ। भारतमा बनिएका औषधिहरू विषादीहरू चाहिँ यहाँ चाहिँ त्यो चाहिँ भारतीय बजारका रूपमा मात्रै चाहिँ तपाईको स्थापित भएको देखिन्छ नेपालको बजार। जुनसुकै प्राविधिक विषय मेडिकल साइन्समा हेर्नुहोस्, मेडिकल साइन्समा हेर्दाखेरि आज भारतीय बजारमा चाहिँ भारतीय कम्पनीहरूले उत्पादन गरेका मेडिसिनहरू रिकमेन्डेसन गर्नुपर्ने अवस्था छ। किन त भन्दा हाम्रो देशमा उत्पादन छैन। त्यसो हुँदा प्राविधिक शिक्षा पढ्ने जो हाम्रो दक्ष जनशक्ति भनेर डाक्टर इन्जिनियर पाइलट आदि इत्यादि भनेर चाहिँ हामी भन्छौँ, उहाँहरूले चाहिँ वास्तवमा आफ्नो क्षमता त बनाउनु भएको छ, तर नेपाल सरकारले के हो भने त एउटा हाइब्रिड सिड टमाटरको हाइब्रिड सिड बनाउनका लागि नेपाल सरकारले लगानी गर्न सकेका छैन। लाजमर्दो अवस्था छ। म भनिन्छ कृषि प्रधान देश। अनि यो कारणबाट तपाईको यो उत्पादन उपभोगमुखी शिक्षा अर्काको बजारको विस्तार गरिदिने खालको शिक्षा चाहिँ जबसम्म नेपालमा रहन्छ तबसम्म नेपालमा तपाईको हाम्रो नानी बाबुहरूले जति पढे पनि नेपालमा रहेर गरी खाने अवस्था देख्नुहुन्न। नदेखिएकै कारणबाट आज हाम्रा तमाम दक्ष अब्बल विद्यार्थी भाइ बहिनीहरू विदेशको भूमिमा जानु परेको छ। कतिले उच्च शिक्षा हासिल गर्नुभएको छ, कतिले विद्यार्थी स्टुडेन्ट भिजाका नाममा गएर काम गरिराख्नु भएको छ। यो चाहिँ अर्थोपार्जनसँग जोडिएको कुरा हो। पढ्नु भनेको पनि अन्ततगत गएर चाहिँ पढाइमा लगानी गर्नु भनेको कम्पनी खोले जस्तो हो। भोलि आउटपुट लिनै पर्छ। विद्यार्थीहरू कमाउनका लागि विदेश जानुपर्ने बाध्यकारी अवस्था छ। यो चाहिँ नेपाल सरकारले यसलाई गम्भीर भएर सोच्नुपर्छ। यही अवस्था रहने हो भने हाम्रो देश नेपालमा दक्ष जनशक्ति पाउन धेरै गाह्रो छ। यहाँलाई अत्यन्तै धेरै धेरै धन्यवाद। आफ्नो अत्यन्तै व्यस्त समय कार्यक्रमलाई उपलब्ध गराइदिनु भयो। यसका लागि म लगायत सिङ्गो टिमको तर्फबाट यहाँप्रति हार्दिक आभार प्रकट गर्दछु। यहाँहरूलाई पनि विशेष गरेर उमनाथ भण्डारी सर यहाँ आफै हुनुहुन्छ, यहाँ प्राविधिक टिम, यो सम्पूर्ण इन्टायर हिमशिखरको परिवारलाई मेरो तर्फबाट पनि मेरा विचारहरू एक्सप्रेसन गर्ने अवसर यहाँहरूले जुराइदिनु भयो। यत्रो झरीको बेला पनि यहाँ भिज्दै रुज्दै आएर चाहिँ मलाई यहाँले चाहिँ जुन खालको चाहिँ अवस्था सिर्जना गर्नुभयो यसका लागि हिमशिखर सिङ्गो परिवारप्रति आभार व्यक्त गर्दछु। दर्शकबिन, आजका यिनै विषय र प्रसङ्गका साथ आजको कार्यक्रमबाट सम्पूर्ण युनिटसहित म कार्यक्रम प्रस्तोता उमानाथ भण्डारी पनि बिदा हुन्छु। नमस्कार।